नमस्कार दर्शक मित्र, स्वागत छ माउन्टेन सम्वादमा, म मन्जु कार्की। माउन्टेन सम्वादमा आज पनि हामी समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। गजुरेलजीलाई स्वागत छ। अब संसदमा संविधान संशोधनको प्रस्ताव लगेको त परिपक्वको समय सकिनै लागेको छ, यस अवस्थामा दलीय सहमतिको अवस्था कहाँसम्म पुग्यो? अब अहिले मधेसी मोर्चाहरू अलिक सकारात्मक भएका छन्। हजुर, अब एमाले आफ्नो स्ट्यान्डमा कुनै परिवर्तन गरेको छैन हो, तर हामीलाई के लाग्छ भने यो प्रस्ताव पेस हुनु सँगसँगै कि निर्वाचनको आवश्यकता छ, संविधान कानुन निर्वाचनसँग अभिन्न रूपले जोडिएको छ, दलहरू मिलेरै संविधान बनाएका हुन्, निर्वाचन गराउनलाई मधेसवादी मोर्चाहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु जरुरी छ, सहमतिमा ल्याउनु जरुरी छ, त त्यसैले समग्र राष्ट्रलाई निकास दिनको लागि यो अगाडि सारिएको हो। फेरि अब पहिला कङ्ग्रेस एमालेको सरकार हुँदा उहाँले नै नौ बुँदे अगाडि सार्दा सात प्रदेशको अवधारणामा नवलपरासीदेखि बर्दियासम्म त उहाँले नै स्वीकारेकै कुरो हो। त्यसरी मलाई लाग्छ के भने यो कारण हिजो चाहिँ त्यो हुँदा एमाले त्यसमा सहमत हुँदा राष्ट्रघाती नहुने, देश विखण्डन नहुने होइन, अब अहिले आउँदा चाहिँ फेरि यहाँको नेपालको समस्या हल गर, संविधान कानुन गरौँ, शान्ति प्रक्रिया टुङ्ग्यौँ हुँदा यो चाहिँ राष्ट्रघाती हुने कुरो हुन सक्दैन। मलाई लाग्छ एमाले नै अगाडि सारेको कुरा हुनाले उनीहरूले पनि त्यही त्यसबाट पछाडि हट्नै पर्छ। यो राष्ट्रिय राजनीतिको कुरा भयो, तर संहिताको फाइदा बेफाइदाका कुरामा जाँदाखेरि जनताको कुरा पनि सुन्नुपर्ने हुन्छ। अहिले त दलहरू मात्रै एमाले मात्रै विरोधमा छैन, स्वस्फूर्त रूपमा पश्चिम नेपालका उद्योगी व्यवसायी जनताहरू चोक चोकमा आइरहेका छन्। अब भोलि यो अर्को प्रदेशको बारेमा पुनर्विचार हुँदाखेरि फेरि पनि यो सम्भावना रहन जान्छ, जनताको भावनालाई के गर्ने विचार गर्नुभएको छ? यो त अब विमति त रहि नै रहन्छ, किन हामीले आफैले पनि अब संविधान निर्माणको प्रक्रियामा आफ्ना विमतिहरू संविधान सभामा दर्ज गरेका हौँ होइन, विमति हुनुपर्छ। हामीले पनि त्यतिखेर आन्दोलन गरेका हौँ होइन, त्यतिखेर एमाले पनि सरकारमा थियो। मलाई फेरि एउटा सहमतिमा अहिले पनि आन्दोलन भएको छ, फेरि एउटा सहमतिमा हुन्छ, किनभने एमालेलाई यो प्रस्तावको विरोध गरे नैतिक आधार छैन, किन उहाँहरू हिजो सहमत भएको प्रस्ताव हो नि यो त होइन। हो, जनताको केही विमति होला, त्यसमा विरोध होला, असहमति होला, हुनसक्छ, तर एमाले पार्टी आफैले यसलाई जुन ढङ्गले उचालेको छ त्यो पटक्कै सुहाउँदैन, किन नेपाली जनता त्यो लाटो छैन नि। हिजो एमाले त्यही कुरा गर्दा हुने, हिजो एमाले चाहिँ के नि गोप्य रूपमा चाहिँ के नि हामी सरकारमा भएकै बेला होइन गोप्य रूपमा चाहिँ सहमतिको लागि चाहिँ भारत चाहिँ के नि प्रस्ताव पठाउँदा हुने। तपाईँले भनेकै कुरामा थप्न खोजे, दलहरूले टुक्र्याउने र जोड्ने भन्नुभन्दा पनि जनता आफै हामी यो ठाउँमा टुक्रिँदैनौँ भन्ने कुरा जनताको भावना त छ नि? होइन, जनताको भावना भए जनता होइन, म जनता मात्रै भए त भन्दा एमाले आफै एकदम क्रियाशील भएर लागिरहेको छ। ल, जनताको भावना त विभिन्न ठाउँमा विभिन्न ढङ्गले व्यक्त हिजो पनि भयो आज पनि हुन्छ। एउटा पार्टी समग्र शक्ति लगाएर जसरी उत्रिएको छ होइन, एक महिनादेखि तयारी गरेर चाहिँ के भने बुटवलमा चाहिँ कार्यक्रम गर्यो, त्यसले मलाई लाग्छ के भने यो ढङ्गले जो गएको छ, जनताको स्वस्फूर्त समर्थन हुनु, आकाङ्क्षा हुनु होइन, त्यसमा विरोध हुनु भने त स्वाभाविक हो, राम्रो कुरो नराम्रो होइन। त्यो एउटा राजनीतिक पार्टी जसले हिजो जुन कुरामा सहमत गरेको थियो त्यही कुरालाई यसरी उचालेर होइन, म चाहिँ यो प्रस्तावको कारणले प्रधानमन्त्रीको मुखै हेर्न चाहन्न जस्तासम्म अभिव्यक्ति दिने भने त अब यो लज्जास्पद कुरो हो नि। हिजो आफूले के गरेको थियो त्यो हेर्नु पर्दैन, बुझ्नु पर्दैन, त्यो लज्जा हुनु त्यही त, त्यही खालि म त के भने सरकारबाट हट्नु परेको, फेरि सरकारबाट हामीले हट्नु खोजेको नि, उहाँलाई पनि मोर्चासँग सहमति गर्नुहोस्, संविधान कार्यान्वयन लैजानुहोस्, कङ्ग्रेसलाई सहमति गराउनुहोस् होइन, तपाईँको नेतृत्वमै सरकार अगाडि बढ्ने हामीलाई तयार छौँ, होइन भने कङ्ग्रेसको नेतृत्वमा पनि राष्ट्रिय सहमति गरौँ भन्दा भनेको नि हामीले होइन, त्यो नमिलेर फेरि हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ उहाँहरूसँग बसेर तिन बुँदे सहमति पनि गरेको, बजेट पेस गरिसकेपछि सरकारमा नेतृत्व परिवर्तन गर्ने, यो गठबन्धनलाई कायम राख्ने र त्यसमा क्रमशः कङ्ग्रेस लगायतका दलहरूलाई पनि ल्याउने भनेर पनि फेरि त्यो सहमति भयो, त्यो सहमति त्यत्रो नेताहरू बसेर भएको सहमतिलाई यहाँनिर राजनीतिक संस्कारकै कुरा जोड्दाखेरि
जस्तो हुन त अहिले पूरक बजेट आइसकेको छैन, यो कुरा त्यति धेरै चर्चाको विषय पनि छैन, तर तपाईँहरू माओवादी र एमाले प्रमुख सत्ता साझेदार दलको नेतृत्वमा भएको सरकारको समयमा आएको बजेटमा, त्यसपछि तपाईँहरूको नेतृत्वमा सरकार हुँदा पूरक बजेट ल्याउने कुरा पनि भए, तपाईँहरूले नै नियुक्तका लागि सिफारिस गरेका, संयुक्त रूपमा सिफारिस गरेका राजदूतहरूलाई फिर्ता बोलाउने कुरा या नाम परिवर्तन गर्ने कुरा, बदर गर्ने कुरा पनि भए, अब आज तपाईँले भने जस्तो एमाले गइरहेको छ त आलोपालो त भइरहेको छैन, होइन आलोपालो होइन, तर समग्र समस्यामा त जनताहरू परेका छन् नि तपाईँहरूको रवैयाको चेपुवामा, होइन होइन यसलाई त्यसरी नबुझ्नु जस्तो लाग्यो, किनभने अब कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, त्यसको समर्थनमा अहिले सरकार बनेको हो, बजेट हिजो एमाले र हामीहरूले पेस गरेको बजेट हो, होइन त्यो सन्दर्भमा आउँदा होइन कङ्ग्रेसका पनि आफ्ना आकाङ्क्षाहरू हुन्छन्, होइन त्यो आफ्नो सोच अनुसार सरकार जसरी बन्यो, नयाँ परिवेश नयाँ ढङ्गले जो बन्यो त्यसको आफ्नो सोचहरू हुन्छ, त्यसको आफ्नो सोचहरू लागू गर्नु पर्दैन, त्यसले मूल बजेट मूल बजेटलाई होइन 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 मूल बजेटलाई हामीले कायम राखेका छौँ, होइन त्यसलाई हामीले किन हामी समेत भएर बनाएको बजेट हो, होइन त्यसको कुनै पनि ढाँचामा परिवर्तन हुन्न, त्यसलाई अलिकति परिमार्जन गर्ने कुरो हो, होइन त्यस अर्थमा पूरकको कुरा आएको, पूरक भनेको सबै बदल्ने भनेका केही कुराहरू त्यसमा हिजो त्यो सन्दर्भमा एमालेको नेतृत्वमा बनेको थियो, कयौँ सन्दर्भ हो त्यहाँ मिलेका थिएन, म एउटा उदाहरण दिन्छु, जस्तो किसान पेन्सनको कुरो हामीले गम्भीर रूपमा उठायौँ, त्यसको सबै प्रक्रिया पुरा गऱ्यौँ र सरकारको नीति कार्यक्रममा पनि आयो, होइन तर बजेट पेस गर्दा चाहिँ के नि सम्भाव्यता अध्ययन भन्दा जब सम्भाव्यता अध्ययन गरेर निष्कर्षमा पुगिसकेको चिजलाई त्यसरी पछाडि फर्काइयो, होइन त्यसो भए त्यस्ता कुराहरू जो हिजो हामीले राख्दा राख्दै पनि प्रक्रिया होइन पुरा हुँदाहुँदै पनि चाहिँ एमालेको नेतृत्वले होइन बजेटमा चाहिँ समावेश गर्ने त्यस्ता कुरालाई त हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। अब यो त यो सरकार गठन हुँदा फेरि 9 महिनापछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा पनि छ, सरकार बनेको त धेरै भइसक्यो, साउनमा सरकार गठन भयो होइन तपाईँको पार्टीको नेतृत्वमा, अब त्यसपछि फेरि अर्को सरकारले आर्थिक वर्षको अन्त्यमा हाम्रो नेतृत्वमा बन्यो, अलिकति कुरा चित्त बुझेन, फेरि हामी पूरक ल्याउँ भन्यो भने होइन होइन त्यो त हुँदैन, अर्को सरकार बन्दा पनि अब यही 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 गठबन्धनभित्रैबाट बन्यो, यसमा अरू थपिने कुरो होइन, अब त्यसमा चाहिँ के भने अब माओवादी सहितको बन्ने कुरो हो, त्यसले मलाई त्यहाँ खासै परिवर्तन हुँदैन, अहिले मैले भने नयाँ परिवेश नयाँ हिजो हामीले उठाएका हामीले राखेका कयौँ कुराहरू, अर्को कुरा राजदूत चाहिँ तपाईँहरूको माओवादी केन्द्र र एमालेको सत्ता साझेदार दलको सरकारले नै माओ के अरे विभिन्न देशमा राजदूतको सिफारिस गरेको थियो, ती नामहरू किन फिर्ता गरिए? त्यो त एउटा हेर्नुहोस् अब क्याबिनेटमा पर्याप्त छलफल नभइकन होइन मैले एउटा ठिक छ त्यो बेला हामी सब मैले भने एउटा उदाहरण मात्रै दिन खोजेको मैले केपी ओली प्रधानमन्त्री हुँदै होइन जो भारतीय राजदूतलाई होइन आरोप लगाएर फिर्ता बोलाइयो त्यो जतिखेर सरकारको सञ्चालनको संयन्त्रको प्रमुख चाहिँ अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो उहाँलाई कुनै जानकारी नगराइकन पर्याप्त क्याबिनेटमा छलफल नभइकन होइन साटाक सुटुक गरेर जो गरियो मलाई लाग्छ के भने उहाँले त्यस्तो गर्नु हुने होइन हामीले हामीले भनेको निर्णय कार्यान्वयनमा नगइसकेको गइसके भए त गइहाल्थ्यो कार्यान्वयन नगइसकेको सन्दर्भमा सरकार परिवर्तन भएको सन्दर्भमा किन त्यसमा कङ्ग्रेसको चाहिँ कोही पनि थिएन त्यहाँ हो त्यसो यदि सत्ता साझेदार दललाई या सरकार संयन्त्रको प्रमुखलाई जानकारी नगराइकन त्यो गर्नु गलत थियो भने अख्तियार प्रमुखलाई महाअभियोग लाउने जस्तो संवेदनशील विषयमा माओवादी केन्द्रले आफ्नो प्रमुख सत्ता साझेदार दलसँग छलफलै नगरी त्यो प्रस्ताव संसदमा लैजानु ठिक थियो? होइन त्यो अब महाअभियोगको प्रस्ताव अलिकति भिन्न सन्दर्भमा आयो, त्यो गर्नुपर्छ महाअभियोग लगाउनु पर्छ भन्ने कुरो त त्यसमा मलाई सबैको सहमति नै थियो, तर जुन प्रक्रियाबाट त्यो प्रवेश हो त्यसमा त केही त्यहाँ अन्तर्विरोधहरू भए, केही असहमतिहरू भए, हाम्रै पार्टीभित्र अलिक बहसहरू भए, त्यो एउटा पाटो छ, तर हामीले चाहिँ किन सत्ता साझेदार दल जुन छ त्यसलाई थाहा नदिकन होइन भनियो होइन कुरा कुराकानी भएको होइन कुराकानी भएको होइन कङ्ग्रेसले भएकै छैन भनेर भनेको छ, कङ्ग्रेसको त्यत्रो बैठक बस्यो हामीलाई जानकारी नदिएर कुरा होइन कुराकानी होइन छलफल गर्छौँ अनि धारणा तयार गर्छौँ भनेर त्यत्रा दिन बैठक बसेको त यहाँलाई पनि जानकारी होला नि, त्यो पटक्कै होइन त्यो, किनभने कङ्ग्रेस एमाले माओवादीको नेतृत्व होइन सभामुख कहाँ बसेर छलफल भएको विषय हो यो, त कङ्ग्रेसले किन अस्वीकार किन झुट हो, त्यसैले मैले उहाँले के भने हाम्रो पार्टीमा छलफल नगरिकन होइन हाम्रो अध्यक्षले अथवा प्रधानमन्त्रीले के भन्नु भने यो विषय अलिक गम्भीर छ यसमा पर्याप्त छलफल नगरिकन त्यत्तिकै अगाडि बढ्न सकिन्न भनेर उहाँले भन्नुभयो, होइन यसमा छलफल गर्नु ठिकै छ यो अगाडि बढाउनु पर्ने आवश्यकता छ
होइन यो अहिले यो गर्नुपर्ने काम हो तर यसलाई एउटा विश्वासको वातावरण सबैतिर नबनाइकन यो यसलाई अगाडि बढाउनुहुन्न भन्ने कुरा हाम्रो थियो. अब शेरबहादुर देउवा जो कङ्ग्रेसका अध्यक्ष हुन्छ उहाँको भनाइ के थियो भने यो पार्टीमा छलफल नगरिकन अहिले म सहमति गर्न सक्दिनँ. ओलीजीले तुरन्तै अहिले पेस सहमति गरे. आम जनतालाई पनि थाहा छ होइन, सञ्चार माध्यमहरूले प्रकाशन प्रसारण पनि गरेका छन् कङ्ग्रेसले छलफलै गरेन हामीसँग भन्ने गुनासो चाहिँ गरेकै होइन. होइन उहाँलाई जानकारी छलफल भएको हो तर उहाँले भने पार्टीमा छलफल नगरिकन म यो विषय निर्णय दिन सक्दिनँ. ओलीजीले तुरन्तै निर्णय गरौँ भन्नुभयो होइन. प्रधानमन्त्रीले यस्तो विषयमा त्यसरी अचत्तताले निर्णय गर्नुहुन्न, अलिक गम्भीर छलफलै गर्नुपर्छ, सहमति गर्नुपर्छ, कमसेकम मुख्य दलहरू अन्य दलसँग पनि भन्ने कुरो भयो. त त्यो हुँदाहुँदै होइन ल ठिक छ अब छलफल गरौँ. एउटा आम जनताले एउटा चासो राख्ने विषय के भने अरू विषयमा तपाईँले भनेको ओलीजी र प्रचण्डजीको चाहिँ पानी बाराबारको स्थिति, एकले अर्काको मुख नहेर्ने अभिव्यक्ति दिने स्थिति, तर महाअभियोग प्रस्तावको विषयमा सुटुक्क मिलिहाल्ने प्रवृत्ति चाहिँ किन देखियो? होइन यो होइन, यो यसरी बुझ्नु भएन. किन महाअभियोगको सन्दर्भमा होइन लोकमान कार्कीको सन्दर्भमा पहिला पनि कुरा उठाएको जतिखेर ओलीजीको नेतृत्व सरकार थियो त्यो बेला नि हाम्रो अध्यक्षले विषयवस्तु उठाएको कुरो होइन. यो विषय अलिकति गम्भीर हुँदै गयो, यो विषय छलफल गर्नुपर्थ्यो है होइन. यसरी त चल्दैन, सबै कामहरू रोकिएका छन् होइन, विकास निर्माणका कामहरू जम्मै रोकिएका छन् होइन, अख्तियारको डन्डाले होइन, जथाभावी जुन भइरहेको छ भन्ने कुरो त्यतिखेर नै छलफल भएको कुरो हो, त्यतिखेर पनि भनिएको कुरो हो. पछिल्लो दिनमा तिन दल बसेर छलफल पनि भयो तर कङ्ग्रेसले पार्टीमा छलफल नगरिकन गर्न सकिँदैन र हाम्रो पार्टीका अध्यक्ष र प्रधानमन्त्रीले पनि अन्य पक्षहरूसँग सल्लाह नगरी यो त गर्नुहुन्न है भन्दा भनेकै सन्दर्भमा होइन त्यो आयो, एकाएक आयो होइन, अलिकति रहस्यमय तरिकाले आयो होइन. यो आवश्यकता भए पनि जुन तरिकाले त्यहाँ त्यसमा त हाम्रो बहसै छ होइन. तर मुख्य कुरो यो चाहिँ ठिक थियो र कङ्ग्रेसले त्यतिखेर आएको कुरा जायज हो. हाम्रो पार्टीमा छलफल नगरिकन यसमा हामी चाहिँ सहमत हुन सक्दैनौँ भन्ने आरोप प्रत्यारोपका प्रसङ्गहरू भए, तर देशलाई खाँचो भनेको त दलीय सहमति वा दलीय सहमति मार्फत देश विकास, सुशासन कायम, अमन चयन होइन, संहिताको सीमाङ्कन कहाँ धर्सो हाल्ने भन्दा पनि समग्र भूगोलमा बस्ने नेपाली जनताले विकासको दृष्टिकोणमा समान पहुँच पाउनु पर्यो, राज्यको अङ्कमा पनि पहुँच पाउनु पर्यो भन्ने कुरा हो जनताको साधारण शैलीमा बुझ्ने भाषामा भन्यो भने. तर ती कुराहरूलाई वास्ता नगरिकन जनताको आय आर्जनसँग जनताको दैनिकीसँग जोडिएका व्यवस्थालाई बेवास्ता गरिकन खालि संशोधन, संविधान संशोधनको कुरा अहिले सरकारले मुख्य विषय बनाएको छ. संविधान संशोधनको विषयमा यति चर्चा गरिरहँदा भूकम्प प्रभावितको अवस्था, बाढी पहिरो प्रभावितको अवस्था, सधैँभरि हिउँदको चपेटामा ज्यान गुमाउनु पर्ने क्षेत्रका जनताको समस्यामा सम्बोधन भएन. अब यो भूकम्पको सन्दर्भमा त जतिखेर यो माओवादी प्रतिपक्षमा थियो त्यतिखेर नै हामीले संकल्प प्रस्ताव पेस गरेर दलहरूको सहमति गरेर त्यो बेला पनि हामीले अगाडि बढाएकै हो. हामी प्रतिपक्षमा हुँदा पनि त्यतिखेर सरकारलाई सहयोग गरेकै हो हामीले. मलाई त्यो विषय मुख्य कुरो मैले लाग्ने कुरो के हो भने यो राजनीतिक दलहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा, राम्रो काम जसले गरे पनि समर्थन गर्नुपर्ने, नराम्रो काम जसले गरे विरोध गर्नुपर्ने हो. यदि राजनीतिक दलहरू जनताप्रति जवाबदेही छन् जनताको भने त अस्वस्थ प्रतिस्पर्धा गर्नु भएन. राम्रो काम जसले गरे नि समर्थन गर्नु पर्यो, चाहे सत्ता पक्षले गरोस् चाहे प्रतिपक्षले गरोस् होइन, चाहे सानो पार्टीले गरोस् ठुलो पार्टीले. नराम्रो काम जसले गरे आफ्नै भित्र आफ्नै पार्टीकोले गरे विरोध गर्नु पर्यो. तर यहाँ त्यस्तो भएन. दुर्भाग्य के भने 7 सालपछिका सबै घटनाक्रम तपाईँ हेर्नु हो भने होइन यो राजनीतिक दलहरू खास गरी के हो भने राम्रो काम भए पनि जसले गरे सत्ता पक्षले राम्रो काम गरे प्रतिपक्षले विरोध गर्नै पर्ने, प्रतिपक्षले राम्रो कुरा उठाए सत्ता पक्षले विरोध गर्नै पर्ने होइन, साना पार्टीले उठाए ठुला पार्टीले विरोध गर्नुपर्ने, ठुला पार्टीले उठाए साना पार्टीले विरोध गर्नुपर्ने. यो स्थिति चाहिँ नेपालको लागि दुर्भाग्यपूर्ण छ. उदाहरण दिँदा तपाईँहरू अमेरिका भन्नुहुन्छ, चीन भन्नुहुन्छ, छिमेकी देश भारतको त तपाईँहरूले गीतै गाउनुहुन्छ उदाहरण दिँदाखेरि. तर भारतमा पनि मोदीको नेतृत्वमा सरकार गठन भएदेखि नेपालमा 3 प्रधानमन्त्री बने, 3 प्रधानमन्त्री नै भारतको राजकीय भ्रमणमा पनि गए. त्यसपछि होइन, 1 प्रधानमन्त्रीले 3 प्रधानमन्त्रीको वेलकम त गरिसकेको छ, अझै अब कति महिनापछि सरकार परिवर्तन हुने हो त्यो कुरा छुट्टै छ. हामी समान सम्बन्धको कुरा पनि गरिरहेका छौँ. अर्को कुरा भारतकै कुरा गर्ने हो भने अहिले कङ्ग्रेस अहिले नेपालमा जस्तो जेमा पनि विरोध गरेको छैन,
काम गर्दाखेरि त सहयोग गरेको छ, केही दलहरू चुप बसेका छन्, केही दलहरूले गलत कुराको विरोध गरेका छन् होइन, तर नेपालमा तपाईँले भने जस्तो प्रवृत्तिबाट माथि उम्कने उपाय के छ अब दलहरू यस्तै रुमली राख्ने हुन्छ? त्यही त दलहरूले मतलब यो भोटको राजनीति जो गरिरहेका छन् यो यसको भोटको राजनीति हो, जनताको राजनीति गर्ने भन्ने समस्या आउँदैन, भोटको राजनीति गर्छ। भोट त बदमासको नि एक भोट हुन्छ, सज्जनको नि एक भोट हुन्छ, होइन भोटमा त बराबर हुन्छ नि। जनताको राजनीति गर्ने भने तपाईँ सज्जनको पक्षमा उभिन सक्नुहुन्छ, भोटको राजनीति गर्ने तपाईँले चाहिँ बदमासको पनि तपाईँले पक्ष लिनुपर्ने हुन्छ। त्यसरी मलाई चाहिँ अहिले बिग्रेको भोटर पनि त अहिले सचेत होइन, जनता तपाईँले चुनावमा जाँदा सोच्नुपर्ने स्थिति पनि छ भन्नेमा सचेत किन हुनुहुन्छ? त्यही त जनताको राजनीति गर्यो भने जसले जनताको राजनीति गर्छ त्यो नै सफल हुन्छ। भोटको राजनीति गर्नेले देशलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। अहिले जो अस्वस्थ प्रतिस्पर्धा भोटको राजनीति हो, आफ्नो भोट बिग्रिन्छ कि होइन, भोट ब्याङ्क बिग्रिन्छ कि के हुन्छ कि भन्ने त्रासले सही कुरो भए पनि विरोध गर्नुपर्ने होइन। जो राजनीतिक दलहरूले जो संस्कार बनेको छ त्यसले चाहिँ दुर्घटना पनि निम्ति आयो, त 7 सालपछि पनि 17 सालमा गएर दुर्घटना निम्ति आयो होइन। त्यतिखेर कङ्ग्रेस कम्युनिस्टका जो होइन बिचमा जो कटुता पैदा भयो होइन, जसको कारणले गर्दा महेन्द्रले त्यो कदम चाले होइन, र त्यो स्थिति 46 सालपछि पनि तपाईँ हेर्नु हो भने होइन, 46 सालपछि जब चाहिँ के अरे राजनीतिक दलहरू जब विवाहित भए होइन, कटुता पैदा भयो, त्यसपछि के अरे गर त्यो स्थिति पैदा भयो होइन, ज्ञानेन्द्रले चाहिँ कदम चाले। मैले भन्न खोजेको कुरो किन राजनीतिक दलहरूले लक्ष्य निश्चित लक्ष्य उद्देश्य बाट अगाडि बढ्छ, त्यसमा चाहिँ किन आधारभूत मूलभूत कुरामा सहमत हुने, अन्य कुरामा विमति हुनसक्छ। जस्तो अहिले संविधान कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ, सबैलाई थाहा छ नि। मधेसमा चाहिँ किन मधेसवादी दलहरूलाई मात्रै होइन, मधेसी जनतालाई सम्बोधन नगरिकन त्यहाँ कार्यान्वयन गर्न सकिँदैन, किन संविधानमा रुचाएका विषय त कार्यान्वयन गर्दै गर्दा गर्दै गरेर फेरि असन्तुष्टिका विषय सम्बोधन गर्न सकिन्थ्यो नि। एउटा असन्तुष्टिको बिन्दुलाई लिएर, एउटा असन्तुष्ट रहेको धारालाई लिएर बाँकी सन्तुष्ट देखिएका सबै धारालाई पनि त्यस्तो होइन, त्यस्तो छैन, मतलब त्यस्तो गरिएकै छैन। हिजो दलहरू सहमति भएकै विषयहरू त्यहाँ छन्, कुनै नयाँ कुरो त्यहाँ छैन। हिजो कङ्ग्रेस एमाले पनि सहमत भएर पेस गरेको 7 प्रतिको खाकाभित्र त्यो छ, अन्य विषयहरू त्यहीभित्र छ। मलाई लाग्छ के भने यो विषय चाहिँ के भने जसरी उठिरहेको छ होइन, खास गरी के हो त भने एमाले होइन, एमाले पहिलो त अब ऊ सत्ता बाहिर छ, सत्ताबाट हट्नु परेको पीडा नै छ, उसमा आक्रोश छ, आवेग छ, त्यो अझै ठन्डा भएको छैन। दोस्रो कुरो के भने चुनाव छ होइन, जनताको चाहिँ के भने स्थिति अवस्था चेतना भने त आफ्नो ठाउँबाट जनताले सोध्छ, समग्र ठाउँबाट त राजनीति नेतृत्व सोध्ने होइन, जनताले आवाज उठाउने कुरो। अब यसलाई के भने एमाले फेरि भोटको हिसाबले होइन राष्ट्रवादी आफूलाई देखाएर होइन एउटा जन्म सृष्टि गर्न कोसिस गरिरहेको छ। मलाई लाग्छ के भने त्यो तरिका गलत छ, किनभने आफैले के जुन आधारमा आफैले अगाडि बढेको हो त्यही कुरा अहिले चाहिँ नस्वीकार्नु र राष्ट्रघाती भन्नु, विदेशीले अगाडि सारेको भन्ने जस्ता कुराहरू जो आइरहेको छ, मलाई लाग्छ त्यसको पछाडि तर्क जो तर्क त गर्न सकिन्छ, तथ्यहरू छैनन्। मलाई चाहिँ ढिलो चाँडो जनताले वास्तविकता बुझ्छ, यो राष्ट्रलाई निकास दिनको लागि गरियो कुरो हो। 5 नम्बरका जनतालाई केही पीडा छ त्यो हामीले अनुभूत गरेकै कुरा हो। हाम्रो पार्टीका कयौँ साथीहरू पनि अब अहिले यो प्रस्तावबाट त्यही सन्तुष्ट हुनुहुन्न होइन, तर मुख्यको राष्ट्रलाई निकास दिन नदिने संविधान कानुन गर्ने कि नगर्ने भन्ने सवाल हो। खालि एउटा 5 नम्बर प्रदेशको केही जिल्लालाई मात्रै लिएर बस्ने कि समग्र राष्ट्रलाई निकास दिने भन्ने कुरो, राष्ट्रलाई निकास दिनेतिर नसोचेर दुर्घटना पुर्याएर 5 नम्बर छोटो विश्रामपछि म यहाँसँग जोड्नेछु। हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग र केन्द्रित रहेका छौँ समसामयिक राजनीतिक विषयमा। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। गजुरेलजी यहाँलाई स्वागत छ। अब तपाईँ पूर्ववर्ती सरकारमा कृषि मन्त्री हुनुहुन्थ्यो होइन, सबै एउटा हाँसोको विषय भनेको असार 15 तपाईँले गमलामा नै धान रोपेर उद्घाटन गर्नुभयो। यत्रो कृषि प्रधान देशमा 80%भन्दा बढी जनसङ्ख्या जो खेतमा रोप्छन् त्यो देशको मन्त्रीले तपाईँले चाहिँ गमलामा धान रोप्नुपर्ने स्थिति के थियो? अब यो विषय मलाई लाग्छ अब यो धेरै यो विषय चाहिँ आयो मिडियामा, यसले कसैलाई घाटा चाहिँ पुर्याएको छैन, त्यो मैले गमलामा धानै रोपेर कसैको नोक्सानी भएको चाहिँ छैन, यो कुरो चाहिँ म स्पष्ट भन्छु। तर भइदियो के भने एउटा चाहिँ उत्कृष्ट होइन किसानलाई राष्ट्रपतिको पुरस्कार दिने भनेर तय गरिएको थियो 5 जनालाई, त्यो बेलामा चाहिँ के भने त्यो चाहिँ कार्यक्रम राखिएको थियो, पुरस्कार वितरण कार्यक्रम राखिएको थियो। अब म त्यहाँ गएँ, गएपछि त्यहाँको कर्मचारी साथीहरूले मलाई थाहा पनि भएन, उहाँहरूले चाहिँ
हामीले त यहाँ चाहिँ के नि हाम्रो धान रोपेरै उद्घाटन गर्ने भनेर हामीले तयारी गऱ्यौँ भन्नुभयो. किन अब कृषिको चाहिँ कस्तो हुन्छ चलन भने उद्घाटन गर्दा ब्यानर खोल्ने भन्ने होइन कि बिरुवामा पानी हालेर गर्ने चलन हुन्छ. अब त्यहाँ उहाँले त्यो गरिसकेपछि मलाई नि स्वाभाविकै लाग्यो ठिकै हो त अब उद्घाटन गर्दा चाहिँ बिरुवामा पानी हालेर गरिन्थ्यो भने अब आज होइन असार 15 बन्यो होइन गरौँ गरौँ त भने मैले त्यो धेरै सोध्दा नि सोचेन मैले होइन तर होइन म अप्रत्याशित जो भयो नि उद्घाटनको ठ्याक्कै आइसिएपछि मात्रै पहिले थाहा भएको भए म सोध्थेँ होला होइन त्यो कर्मचारीको त नियत पनि होइन उहाँले पनि पहिला पनि बिरुवामा पानी हालेर होइन उद्घाटन गर्ने गरे हुनाले गरौँ त भने उहाँले स्वाभाविक रूपमा ल्याउनुभयो. अब यसरी चाहिँ के नि अब भाइरल हुन्छ भन्ने सोचेको भए त मैले त्यहाँ चाहिँ गर्छु सोध्नै पाइएन कि मैले केही सोध्नै पाइनँ क्या. एकाएक आइहाल्यो आइसिएस त के भने मलाई स्वाभाविकै लाग्यो. तर पछि मैले भने यस्ता चिजहरूमा पहिले मेरो कमजोरी के हो त भने कुनै पनि कार्यक्रममा आफू जानु छ भने त्यसको तयारी कस्तो छ के छ भन्ने कुरो गर्नुपर्ने हो. म चाहिँ बढी विश्वास गर्छु भइहाल्यो गरिहाल्छ नि त्यति होइन भन्ने कुरो होइन एउटा चलन छँदैछ त्यो कुरो मेरो कमजोरी हो. त्यसले गर्दा विभिन्न ठाउँ त्यहाँ मात्रै होइन अन्त पनि मलाई त्यस्तो स्थिति आएको छ होइन त्यहाँ चाहिँ मेरो कमजोरी भएकै हो. त्यहाँ मैले चाहिँ के भने जनतालाई जनतालाई अलिकति पर्न गयो भने जनताको भावना चोट लाग्यो. किन मन्त्री भएर खेतमा गएर रोप्नुपर्ने होइन कतै एउटा माओवादीको पृष्ठबाट आएको मन्त्री ल सामन्ती पृष्ठबाट आएको एउटा हुन्थ्यो भने माओवादी जनता पृष्ठ आएकोले हिलोमा जान डराएर होइन कहाँ गमलामाथि चाहिँ ऊ राखेर धान रोपेको त होइन भन्ने जो पर्न गयो मलाई लाग्छ त्यो भ्रम पऱ्यो. त्यसको लागि म अब नेपाली जनतालाई जो भ्रमको चोट पऱ्यो होइन त्यसको लागि त म क्षमा माग्छु. तर मेरो नियत त्यस्तो थिएन. अब अलिक भ्रम पऱ्यो र हाम्रा बुझेका साथीहरूले त्यसलाई जस्तो क्लियर गरिदिनु पर्थ्यो यो हो यस्तो हो यो त्यति त होइन कमजोरी भयो. तर जसरी उछालियो त्यसलाई कतिपय त लेखै लेख्नु भयो होइन जो कृषि पूर्व कृषि मन्त्री भइसकेका साथीहरूले त्यसैलाई बिसेर उछालेर होइन माओवादीले यही बेला हो यसलाई कमजोर पार्ने यसलाई चाहिँ एक्सपोज गर्ने भनेर जो गर्यो त्यसो गर्नुहुन्न भन्यो. त्यो त एउटा तपाईँले भने जस्तो झुक्किएर नै त्यस्तो गर्नुभयो तर देश नै झुक्क्याइदिनु भएको छ नि तपाईँहरूले. मैले माओवादीलाई भने होइन समग्र राजनीतिक दलका नेताहरूले राजनीतिक रूपमा झगडा त गर्नुहुन्छ आरोप प्रत्यारोप गाली गलैँचा आफ्नो पर्सनालिटीलाई नसुहाउँदा शब्द त तपाईँहरू तपाईँलाई पनि भने होइन समग्र पार्टीका नेताहरूले गर्नुहुन्छ गर्नुहुन्छ. तर त्यसका साथसाथै तपाईँहरूले थोरै मात्र नेताहरूले व्यवसाय गर्छन् थोरै मात्र नेताहरूले कृषि पेसा गर्छन् तपाईँहरू कामै नगरिदिने झगडा मात्रै गरिराख्ने भनेपछि राजनीति नीतिको नीतिमा सञ्चालन गर्ने व्यक्तिबाट हामी जस्ता अरू सर्वसाधारण व्यक्तिले के सिक्ने. सबैले छिमेकीसँग झगडा गर्ने आरोप प्रत्यारोप गर्ने रोप्न नजाने धान काट्न नजाने धान बोक्न नजाने हो भने तपाईँहरूबाट सिकेको कुरालाई कार्यान्वयन गर्ने हो भने के होला. ठिकै छ यो विषय चाहिँ अलिकति अब छलफलकै विषय छ. राजनीतिक दलहरूले आफ्नो आर्थिक आधार केलाई बनाउने भन्ने कुरो अब अहिले विकृति विसङ्गति आएको छ होइन जो अहिले कुनै न कुनै रूपमा दलहरू मुछेका छन् त्यसमा मलाई लाग्छ यसलाई कसरी कन्ट्रोल गर्ने एउटा नेता कार्यकर्ताहरूको जीवनयापन कसरी चल्छ उनीहरूको कसरी गर्ने हो आर्थिक आधार के हो एउटा राजनीतिक पार्टी कुन आर्थिक आधारमा चल्छ होइन यी चिजहरू छन्. अब अहिले जुन विकृति विसङ्गति आएको छ राजनीतिक दलहरूले आफ्नो आर्थिक आधार आफै नहुँदा होइन उसको कार्यकर्ता परिचालन कसरी भएको छ त होइन नेताहरूको परिचालन कसरी भएको छ पार्टी परिचालन कसरी भएको छ यस्ता विषयहरू जुन छन् यी गम्भीर विषय छन्. यसैले गर्दा चाहिँ यहाँ पटक पटक नेपाली जनताले दुःख पाउनु पर्यो परिवर्तन हुने फेरि यथास्थितिमै देश चल्ने होइन जनताले नयाँ अनुभूति गर्न नपाउने होइन नयाँ नेताहरूबाट नयाँ खालको व्यवहारको अनुभूति गर्न नपाउने जो स्थिति छ मलाई चाहिँ त्यो एउटा गम्भीरै प्रश्न छ. हाम्रो पार्टी पनि गम्भीर ढङ्गले छलफल भएकै छ. हामीले हाम्रा कमजोरी हामी माओवादी पार्टी पनि यो प्रक्रियामा आएछौँ अलिक पृथक उसले आफ्नो पहिचान बनाउनु पर्थ्यो अलिक सकेन उसको कमजोरी भयो होइन यसलाई हामीले चाहिँ के भने होइन कमसेकम पनि एउटा छलफल गरेर एउटा निष्कर्षमा पुर्याएर अलिक नयाँ ढङ्गले नै हामीले पहल गर्नुपर्छ भनिरहेको छ. तर तपाईँले भन्नुभएको भने यो जुन अस्वस्थ जो प्रतिस्पर्धा छ होइन यथास्थितिमा चल्ने जुन छ त्यसले चाहिँ राष्ट्रलाई नोक्सान पुऱ्याइराखेको छ. तपाईँ पूर्व कृषि मन्त्री हुनुभएको कारणले पनि अलिकति कृषिको विषय थप प्रश्न आउन खोजे. सरकारले हरेक आर्थिक वर्षमा कृषि स्वास्थ्य शिक्षालाई नै मुख्य गरी प्राथमिकतामा राखेको हामी सबैलाई थाहा छ. तर ग्रामीण भेगमा जाने हो भने कृषकहरूले मल पनि पाएका छैनन् सिँचाइको व्यवस्था पनि पाएका छैनन् बजार व्यवस्थापन पनि छैनन्. यहाँसम्म छ कि कृषकले उत्पादन गरेको सामग्री बजारमा आइपुग्दा धेरै महँगो भइसकेको छ तर कृषकले त्यसको मूल्य पाएको छैन. अब यो सरकारले कृषिमा छुट्याएको रकम कहाँ खर्च गर्छ तपाईँको पालामा तपाईँले के बुझ्नुभयो. अब हामीले बजेट परिचालन गरेको पुरानै बजेट हो. पहिला म मन्त्री हुँदा एमाले कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा होइन
सरकारले बनाएको बजेटमा हामीले काम गरेको हो हैन नयाँ बजेट हामीले जो बनाएको छ कृषिको मलाई चाहिँ सबै तपाईले जो उठाएका विषयहरु हुन् हजुर त्यसमा केही कुराहरु हामीले उठाएका विषय जस्तो किसानको पेन्सनको कुरा भएन हो त्यो धेरै राम्रो त्यो किसानहरुको एउटा पेन्सन कोष खडा गर्ने हैन जसले बैंकको काम पनि गर्छ र किसानहरुलाई चाहिँ किन 60 वर्ष माथि पुगेको किसानलाई हैन पेन्सन दिने जो अवधारणा थियो धेरै वैज्ञानिक थियो र त्यसले नेपालको कृषिमा धेरै ठूलो परिवर्तन ल्याउँथ्यो सँगसँगै अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ 5 अरब 87 करोड त्यो पनि हामीले कृषिमा आधुनिकीकरण गर्नुपर्छ रोजगार सृष्टि गर्नुपर्छ परम्परागत खेती हैन हैन यान्त्रिकीकरण गर्नुपर्छ भनेर हामीले अगाडि सारेका छौँ मलाई त्यस्ता धेरै बाँझो जमिनलाई आबादी गर्ने कुरो हैन सिँचाइको यहाँ ढङ्गले सिँचाइलाई बाढी पहिरो रोक्नलाई प्लास्टिक पोखरी हजारौँ प्लास्टिक पोखरीहरू निर्माण गरेर बाढी पहिरो नियन्त्रण गर्ने कुरो सिँचाइको व्यवस्थापन गर्ने कुरो हैन लगायतका विषयहरू हैन हामीले अगाडि सारेका छौँ मलाई चाहिँ त्यो एउटा प्रक्रियामै छ अझै कार्यान्वयन भइरहेको हुने प्रक्रियामै छ तर मुख्य कुरो के हो त भने यो स्थितिको अन्त गर्नको लागि मतलब विदेशमा भएका युवाहरूलाई नफर्काइकन यहाँ फर्कने भने बोलाएर आउँदैन उनीहरू यहाँ रोजगारीको अवसरहरू सृष्टि नगरिकन रोजगारीको अवसर सृष्टि गर्ने कृषि भयो पर्यटन रोजगारीकै अवस्था सिर्जना गर्नु होला तर थानकोटदेखि कलङ्कीसम्म एकजना व्यक्ति आइपुग्दाखेरि त्यो यात्रामा उसले लगाएको सफा लुगा कस्तो अवस्था हुन्छ तपाईँ थानकोटको बाटो कति यात्रा गर्नुभएको छ यहीँ सिंहदरबार वरिपरि कति खाल्डाखुल्डी छन् रोजगार भएर मात्रै भएन नि त स्वच्छ वातावरण लोड सेडिङ हुनु भएन तमाम युवाहरूलाई एउटा दैनिकी कसरी बिताउने भन्ने कुराको हामी कहाँ त त्यो अट्र्याक्सन भन्ने कुरा त छैन होइन त्यही त मुख्य कुरो यहाँ भयो किन राजनीतिक दलहरूले एउटा कमजोरी गरे यो परिभाषा विदेशतिर पठाउन बढी प्रोत्साहन गर्ने देशभित्रै रोजगार सृष्टि गर्ने खासै रोजगार सृष्टि गर्ने मूल आधार भने कृषि पर्यटन र ऊर्जा होइन यतातिर जोड दिने प्राथमिकतातिर अगाडि बढ्ने होइन भन्दा पनि के हो त भने बढी चाहिँ के अरे रेमिटेन्स आइरहेको छ चलिरहेको छ भने त्यतातिर प्रोत्साहित गर्ने चल्यो त्यसले गर्दा अहिले हेर्नु हो भने चाहिँ अब गाउँ गाउँमा अब चाहिँ यो युवा शक्ति नहुँदा कृषिमा ठुलो चाहिँ एउटा असर गरिरहेको छ होइन त्यसरी मलाई लाग्छ के भने कृषिमा पर्यटन र ऊर्जामा लगानी बढाउनुपर्छ र युवाहरूलाई चाहिँ के भने देश यहाँभित्र फर्किने देशभित्र फर्किने वातावरण बनाउनुपर्छ मलाई अहिले चाहेको पनि त्यही छ तपाईँले हेर्नु भने विदेशमा युवाहरू गएका छन् उनीहरूको परिवार यहाँ बिहाल भएको छ होइन परिवार विघटन भएको छ होइन कतिपय लासहरू आइरहेका छन् यो स्थितिको अन्त गर्नुपर्छ होइन भने एउटा चाहिँ के राजधानी भन्ने फिल्म हेर्दाखेरि म चाहिँ एउटा त्यसको चाहिँ होइन पहिलो सोको त्यसको चाहिँ सुरुवात गर्दाखेरि म त्यहाँ गएको थिएँ त्यो देखेर दर्दनाक दृश्य देखेर होइन म होइन भावुक पनि भएँ म भनेपछि मलाई लाग्छ कि राजनीतिक दलहरू गम्भीर हुनु जरुरी छ राजनीतिक दलहरूले मुख्य उनीहरूको प्राथमिकता के हो मलाई चाहिँ अरू केही कृषि पर्यटन र ऊर्जा यी तिनवटालाई बाहेक अरू हाम्रो नेपालमा चाहिँ अरू चिजहरूमा प्राथमिकता होइन कि अरू चिजलाई सहायक राखे यसमा केन्द्रित गर्यो भने मलाई चाहिँ रोजगारी सृष्टि पनि हुन्छ अन्त्यमा तपाईँले भनेका समग्र समस्याको समाधान त फेरि पनि राजनीतिक तहबाट नै हुने हो नीति निर्माण समग्र कुरा राजनीतिमा नै जोडिन्छ अब यो त्यो त्यो परिस्थितिको राजनीतिक माहौल तयार गर्नलाई माओवादी केन्द्रको मात्रै होइन समग्र पार्टीको धारणा के हुनु ठिक होला होइन मलाई लाग्छ अहिले अब यो सबै कमी कमजोरी जे भएको छ होइन यसको दोष त माओवादीले लिनुपर्छ किन माओवादी अहिले देश वरिपरि माओवादीकै वरिपरि घुमिरहेको छ होइन माओवादीले कति सको सकेन कति अवरोधहरू छन् कति अडचन छन् कति घेराबन्दी छन् कति दबाव छन् भन्ने कुरो एउटा पाटो हो तर पनि माओवादीले नै आफूलाई रूपान्तर गरेर कङ्ग्रेस एमाले लगायतका दलहरू होइन पनि अहिले सँगसँगै छन् तर यो एजेन्डाहरू त माओवादीले अगाडि सारेर एजेन्डा हुन् त्यसैको वरिपरि यसले राष्ट्र अगाडि बढिरहेको छ भने उसले नै यी सबै चिजहरू यो विकृति विसङ्गति रोक्ने कुरो होइन पारदर्शिता बनाउने कुरो होइन भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरो होइन सुशासन गर्ने कुरो मलाई चाहिँ माओवादीमा केही कमी कमजोरी भए हामीबाट त्रुटिहरू भए हामीले आफूलाई जुन अनुसार यथास्थितिबाट अगाडि बढाउन सकेनौँ त्यसमा हामी गम्भीर ढङ्गले छलफल गरिरहेका छौँ मलाई छ माओवादी सचिएपछि मलाई चाहिँ राष्ट्रले सबै निकासमा आउँछ अहिले हाम्रो अध्यक्ष पहिलो चुनावमा उहाँ विजयी हुनुभयो होइन प्रधानमन्त्री हुनुभयो पराजित भइसकेपछि उहाँले आफ्ना कमी कमजोरी सच्याउने पार्टीका कमी कमजोरी सच्याउने एक वर्ष छ तपाईँले यहाँ तपाईँ जस्ता नेताहरूले यसो भन्नु पनि त होइन होइन स्वाभाविक हो नि त सच्याइ राख्नु भएको छ तपाईँ हेर्नु भने पहिलाको तुलनामा सरकार सञ्चालनमा हेर्नुहोस् धेरै उहाँ गम्भीर हुनुहुन्छ तर जनता सन्तुष्ट छैन होइन जनताको अपेक्षा त पुरा भएको छैन तर पनि लिडरसिप त एउटा गम्भीर ढङ्गले त लागिरहेको छ नि त जनता नै सन्तुष्ट नहुने गम्भीरताले
होइन त्यो होइन त्यो त हेर्नुहोस् अब तुरन्त आजको भोलि नै त हुँदैन होइन धेरै जटिलता पनि छन् अप्ठ्यारो पनि छ फेरि हामी अब तेस्रो पार्टी पनि छौँ होइन त्यसले पनि त्यो सहज स्थिति हुँदैन तर पनि अहिले विगतको तुलनामा जस्तो त्यत्रो पार्टी हुँदा संविधान बनेन सानो पार्टी हुँदा पनि माओवादीले पहल गर्ने संविधान बन्यो अब अहिले संविधान माओवादीको नेतृत्वमा कार्यान्वयनतिर जाँदैछ होइन माओवादीले आफ्ना विगतका कमी कमजोरी सरकार संरचनामा कमी कमजोरी नि करेक्सन गर्दैछ त्यो हिसाबले गर्दा सरकार त मान्नुपर्छ तर तपाईँहरूले अपेक्षा गरे जस्तो जनताले अपेक्षा गरे जस्तो अझै भएको छैन समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल उहाँसँग हामीले आजको माउन्टेन सम्वादमा विभिन्न राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ